त्यहाँ माथि जुन देखेको छ त्यो माथि अहिले भर्खर मैले देखाएको त्यहाँ चाहिँ चिसो पानी गढी हो, त्यहाँ हामी जानु लाग्छ त त्यहीँ गएर अब भिडियो सुरु गर्छ है। यो चिसो पानी गढी चाहिँ यस्तो अप्ठ्यारो ठाउँ बनाएको छैन, पाहाडै पाहाड छ त्यो साइडबाट हेर्दाखेरि यस्तो पाहाड छ होइन, यहाँनिर चिसो पानी गढी चाहिँ यहाँ छ क्या यति डाँडामा यस्तो ठाउँ राखेर बनाएको छ है। यस्तो छ र यहाँभित्र हजुर इन्जिन, यस्तो छ र यहाँभित्र यस्तो छ है गाई चाहिँ भित्र। यो चाहिँ गढीको प्रवेश द्वार भएको पछि बनाएको, मूल चाहिँ यहाँबाट सुरु हुन्छ क्या गढीको। यो थिएन यहाँ तोप थियो, यो चाहिँ हो क्या पुरानो गढी भनेको यहाँबाट सुरु हो क्या, यो भित्रको चाहिँ यो चाहिँ गढी हो पुरानो। पहिला यसको बाहिरी पेरिमिटर हेरौँ होइन, पहिला यताबाट जाउँ योहरू हेरौँ यतापट्टिको। यो चाहिँ चिसो पानी गढीको पहिलाहरूको सैनिकहरू बस्ने ब्यारेक हो, जस्तो योभन्दा मुनि जस्तो छ कि यस्तो एरिया छ, पुरै आफ्नो एरिया छ कम्पाउन्ड छ। अनि यो चाहिँ त्यो चिसो पानी गढीमा त्यति बेलाको समयमा सैनिकहरू बस्नलाई बनाएको ब्यारेकको डिजाइन है। जस्तो छ जस्तो अब यो पनि भयो जस्तो, यो झ्याल हो अहिले झ्याल छैन अहिले होइन भत्किसकेको छ यो झ्याल हो होइन। जस्तो अब हामी यहाँबाट छिर्यौँ, यहाँबाट छिरेपछि यिनीहरूको चाहिँ सैनिकहरू बस्ने ठाउँ पहिलाको, पहिला त्यति बेलाको जमानाको हो सोचो ढोका पनि अग्लो हुन्थेन, यस्तो होचो होचो हुन्थ्यो यस्तो हुन्थ्यो भित्र बस्नलाई बनाएको। अहिले चाहिँ मर्मत गर्न पाएँ, पहिला चाहिँ जस्तै जुन मेन किल्ला थियो जहाँ चाहिँ बसेर युद्ध लडिन्थ्यो जुन मेन किल्ला थियो त्यसको चाहिँ बाहिरी भाग रातलहरू चाहिँ यसरी पुरा यो ढुङ्गा यसरी कुदेर यसरी बनाएको हुन्थ्यो पर्खाल त्यति बेलाको। यसरी योभन्दा माथि चाहिँ जुन मेन गढी छ अनि यसको साइडमा जुन बिच हुन्थ्यो यो खोपा जुन यस्तो देखिरहेको छ नि बाबा, यहाँ चाहिँ यसरी तोप राखेको हुन्थ्यो त्यति बेलासम्म हामी दुश्मनलाई हान्नको लागि यहाँ तोप राखेको छ। अहिले म यस माथि गएर देखाउँछु है, यो बिचमा यस्तो खोज हुन्छ खोल्छ जस्तै सबै ठाउँ तोप हुन्थ्यो त्यति बेला समयमा चाहिँ, यसो जुन बिचमा ग्यापहरू छ सबै ठाउँ तोप हुन्थ्यो। यहाँ पनि एउटा तोप राखिएको छ जुन यो किल्ला छ, यो किल्लाको बिचमा यसरी पुरै खाडल बनाइराखेको हुन्थ्यो यसरी पुरा सबैतिर सब खाडल बनाएको हुन्थ्यो यसरी, किनभने यो के गरी उता अन्त ठाउँ कब्जा गरिसकेपछि भने यो खाडल नाघेर यता आउन नसकोस् किल्ला छिल्ला नसकोस् भनेर थुप्रै किल्लाको वरिपरि यत्रो ठुलो छट्टा हुन्थ्यो पर्खाल हुन्थ्यो र त्यसपछि यहाँ यसरी यो खाडल बनाएर राखेको हुन्थ्यो। ल छोला पनि हेर्नु अलिअलि यहाँ चाहिँ यसरी यो झन्डाहरू राखेको छ जुन यो बिचमा चाहिँ किल्ला हो यस्तो हुन्छ यो पर देखिरहनु भयो चाहिँ रक्सौल हान्थ्यो अरे त्यो तोपले। यो चिसो पानीको किल्लाभित्र चाहिँ महिलाहरूलाई छिर्न चाहिँ निषेध गरेको रहेछ, योभन्दा पहिला पनि एउटा महिला छिरेको थियो अरे त्यो महिला अनि पिग्लिकै मरे अरे त्यहाँदेखि चाहिँ नि महिलाहरूलाई छिर्न निषेध गरेको छ पुजारीवाले भन्नुभएको अरे महिला छिर्न चाहिँ निषेध छ यो किल्लाभित्र, यहाँ एउटा मन्दिर छ त्यो मन्दिरले चाहिँ महिलालाई सहँदैन अरे। यस्तो मेकानिकलै हो यस्तो बनाएर रहेछ त यो तोपको गोला आयो यो चाहिँ यसलाई उचाल्नु पर्ने उचाल्न सक्नुहुन्छ हेर्नुहोस् त तपाईँलाई।
कति 20 किलो छ कति 20 किलो छ जय हो रक्सल हान्नल भन ए यसले चाहिँ रक्सल हान्ने जोर गर्छ रे यो काल तपाईँले आफै आयो रे रातको 12 बजे ए 16 पल्ट नि तानेर लाग्यो त्यहाँबाट हजुर अनि वहाँ पुगेर हजुर अनि अलिकति झिमक्क निन्द्र लाग्यो अब उनीहरू थाल्यो हजुर अनि झिमक्क आगो मात्रै चिम गरे गरे छैन त ए रुखमा बाँधेको रुखै भाँचेर गयो भाइ हजुर शक्ति बरु त्यहाँदेखि चालेको छैन त्यहाँदेखि यहाँ बसेको यहीँ बसेको हजुर त्यहाँबाट चाहिँ आगो लाउने खतरा छ त्यो तोप त हजुर डेन्जर रहेछ तर त हजुर के दिएको के दिएर भन्नुभयो भाइ बलिदिने होइन भोग दिने भोग दिने मौला त्यो एक देखाएको चाहिँ काली तोप त्यो चाहिँ सानो सहायक तोपहरू जस्तै त्यहाँ अगाडिबाट चाहिँ गोला हालेपछि अनि यहाँ चाहिँ यहाँबाट चाहिँ यो सुत्ली हुन्थ्यो यहाँबाट आगो लगाएर चाहिँ यो तोप फायर हुने रक्सोल हान्थ्यो अरे यहाँबाट यो तोपहरूले जस्तो भन्दा यो अलिक सानो तोप छ यहाँ सबै ठाउँ किल्ला किल्लामा त्यति बेलाको तोप सानो त्योभन्दा सानो तोप छ यहाँ चाहिँ यत्रो एरिया कता हान्ने हो यहाँ चाहिँ त्यति बेला चाहिँ सैनिकहरू यहाँ बसेर निगरानी गर्ने यसरी तोपहरू राखेको छ हमला भयो आक्रमण भयो भने यो तोपहरूबाट चाहिँ हमला गर्ने गरिन्छ तोप छ यसरी राखेको छ है आज चाहिँ म यहाँ चिसापानी घडीमा आएको अनि चिसापानी घडीमा चाहिँ यो ऐतिहासिक घडी हो यस घडीमा यस्तो पुरानो पुरानो पुरातत्विक यस्तो पुरानो तोपहरू छ यस्तै त्यो माथि सुरुमा देखेको काली तोप भइहाल्यो त्यस पछाडि यो नि एउटा यो तोप हो सीमा पुरै घेरेर बसेको छ होइन तोपहरू सबै प्रायः डिजाइनहरू उस्तै छ यस्तै सबै तोपहरूमा चाहिँ यसरी नम्बर राखेको छ क्या अर्डर तोप पनि छ यस्तै नम्बर छ तर मैले देखाएँ होइन यसको छ नम्बर छ हो यो छ यो अन्तिम आखरी तोप हो यो ल यो त अब सबै घुमिसकेर होइन बिचमा चाहिँ हाम्रो नेपालको झन्डा छ अहिले चाहिँ गेट बन्द लगाउन लाग्यो अरे त्यही भएर म चाहिँ जानु भएको ल यो उहिलेका हुन है यो सब पुरानो तोपहरू नि यहाँ रहेछ है अनि घडीको मुनि बनाएको नयाँ नयाँ पार्क रहेछ त्यो हेर्न जानु पऱ्यो अनि औ तल सैनिकहरूले खाजा खान ठाउँ हेर्न जानु पऱ्यो अब त्यो तल छ डाँडामा एउटा यो पार्क त पछि बनाएको यिनीहरू पहिला त यस्तो थिएन अरे हो यो पार्क चाहिँ पछि बनाएको यिनीहरू यो चाहिँ यहाँ आउने पर्यटकहरूलाई आकर्षणहरूलाई बनाएको पार्क हो हजुर यो पहेँलो देखिरहेको छ यो चाहिँ नक्सा हो यो हजुर नक्सा पुरा देखाउनु त मसँग ड्रोन छैन त छ
यहाँ पुरानो पर्खाल छ भत्की छ रहेछ पैसा पनि त राम्रै गयो मैले भिडियो राखेको छु मैले एकजनाले उठाएँ अरे मैले गर्दा एकजना दुईजनाले उठाएको छ म सुत दुईजनाले भन्नु खोजे अब यहाँबाट त्यो तल यिनीहरू खाजा खाने ठाउँ जाने त्यहाँ हेर्ने त्यसपछि गएर चाहिँ फर्किने आज आज मैले काली तोपको गोला उचाल्दिएँ यार बाटोमा हिँड्दाखेरि भेट्यो भने टिप्दिउँला अब यो चाहिँ यहाँबाट जस्तो पुरानो बाटो छ ऐतिहासिक बाटो पिसा पनि गढी छिर्ने ऐतिहासिक बाटो यो बाटो हुँदै चाहिँ माथि यहाँबाट उग्लेर सिधा त्यहाँ माथि गढीमा जाने पिसा पानी गढीको पुरानो नयाँ वर्षको मौका पारेर छोपेर आएको घुम्नलाई भन्ने नि वैशाखमा आएको भए ठिक हुने रहेछ बेबी नै जन्मिन्थ्यो पुरानो जमानाको पर्खाले नै यत्रो यत्रो ढुङ्गा बोट लगाएको छ अहिलेको आरसिसी धरानभन्दा पनि चर्को बोटले छ यो चाहिँ अर्को त्यो सानो घडी पहिलाको यहाँ चाहिँ एउटा सैनिकहरूको सानो टुक्री बस्थ्यो यो ठाउँमा चाहिँ सैनिकहरूको एउटा सानो टुक्री बसेर चाहिँ यहाँ आउने मान्छेहरूलाई भित्र छिर्न दिने नदिने भनेर यो चाहिँ जुन सानो छ यो चाहिँ प्रवेशद्वार हो जस यो द्वार हुँदै छिर्न पर्थ्यो यो चाहिँ प्रवेशद्वार हो त्यति बेलाको जस मेन गढी चाहिँ यहाँ थियो मेन जुन गढी ठुलो गढी किल्ला त्यसपछि त्यसको मातहतमा रहने गरी यहाँ चाहिँ एउटा सानो टुक्री सैनिक टुक्री बस्ने गर्थ्यो